माओवादी केन्द्रलाई पुनः जनताको पार्टीका रूपमा स्थापित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूले लिएको सरकारको नेतृत्वको अवसरलाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको उल्लेख। आफ्नो नेतृत्वको सरकारको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह जागेको भए पनि भ्रष्टाचारमा रमाउनेहरू अत्तालिएको दावी। नेपालको विविधता बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण भइरहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। विविधताका बीच एकता, सद्भाव र सहिष्णुताको हाम्रो मौलिक परम्परा र संस्कृतिमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन बढ्न दिन नहुने उल्लेख। प्राप्त भएको उपलब्धिको रक्षा गर्दै थप अधिकारका निम्ति अघि बढ्नुपर्नेमा जोड। कोशी प्रदेशमा मध्यावधि चुनाव गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। आफ्नो पार्टीले तेब्बर बढी सिट ल्याउन सक्ने भए पनि देशको आर्थिक अवस्थालाई मध्यनजर गरी मध्यावधि चुनाव नभई मिलेर सरकार बनाउनु पर्ने पक्षमा आफू रहेको दावी। मध्यावधि चुनावमा नगई सहमतिको सरकार गठन गर्न सकेमा प्रदेशका लागि राम्रो हुने सुझाव। सरकार र प्रतिपक्ष दलहरू बीचको आन्तरिक समस्या प्रदेशसभा बैठकमा पोखिएसँगै बागमती प्रदेशको प्रदेशसभा बैठक बस्ने विषय अझै अन्योलग्रस्त। असार 22 प्रदेश सरकारको चालु आर्थिक वर्ष 2080-81 बजेट पारित गरे लगत्तै स्थगित गरिएको प्रदेशसभा बैठक 2 महिनामा पनि बस्न सकेन। हरितालिका तीजलाई सामाजिक सद्भाव कायम राख्ने गरी मनाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीको आग्रह। तीजको मौलिकता र सामाजिक सद्भावलाई ख्याल गर्दै पर्व मनाउन सबै नारीहरूलाई अपिल। तीजले माइती र चेलीबीचको सम्बन्धलाई अझै आत्मीय बनाउने भएकाले पनि यस पर्वको विशेष महत्त्व रहने उल्लेख। मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा चुनौती खडा गरेको चुनावी खर्च र भड्किलो प्रचार प्रसारको आम रूपमा आलोचना भएसँगै अन्तर्राष्ट्रिय अभ्यास र अनुभवका आधारमा निर्वाचन कानुनै परिमार्जन गर्ने निर्वाचन आयोगको तयारी। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र मितव्ययी बनाई समाजमा यस सम्बन्धी उठेका आवाजलाई सम्बोधन गर्न साबिकको निर्वाचन सम्बन्धी कानुनमा व्यापक परिमार्जन र संशोधनका लागि निर्वाचन आयोगको प्रस्ताव। भारतको नयाँ दिल्लीमा G20 राष्ट्रहरूको शिखर सम्मेलन शनिबारबाट औपचारिक रूपमा सुरु। सम्मेलनका लागि अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक लगायत धेरै देशका राष्ट्र प्रमुखहरू दिल्लीमा। चिनिया राष्ट्रपति सी चिनफिङ नआउने भएपछि उनका ठाउँमा चिनिया प्रधानमन्त्री ली च्वाङ सहभागी हुँदै सम्मेलन मानव केन्द्रित र समावेशी विकासको नयाँ बाटो खोल्न सहयोगी बन्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विश्वास। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परेर मृत्यु हुनेको सङ्ख्या 600 त्यहाँको गृह मन्त्रालयले दिएको जानकारी अनुसार घटनामा 329 बढी घाइते। शुक्रबार राति गएको 6.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पको केन्द्र जमिनको सतहबाट 18.5 किलोमिटर गहिराईमा रहेको र भूकम्पको धक्का केन्द्रबिन्दुबाट 350 किलोमिटर टाढासम्म रहेको अमेरिकी भूगर्भ सर्वेक्षणमा उल्लेख। र हङकङमा वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित। हङकङ अब्जर्भेटरी एचकेओले बिहिबार रातिदेखि हङकङका अधिकांश भागमा 70 मिलिमिटरभन्दा बढी वर्षा भएको र नयाँ क्षेत्रको उत्तरपूर्वी भाग र हङकङ टापुको काउलुनमा पनि 200 मिलिमिटरभन्दा बढी पानी परेको उल्लेख। जनजीवन प्रभावित भएको जानकारी।